नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा पाठ्यक्रम विकास केन्द्रले 2077 सालमा स्वीकृत गरेको प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रमका बारेमा जानकारी दिन गइरहेको छु। यस अन्तर्गत प्रारम्भिक बाल विकासका सक्षमताहरू, सिकाइका क्षेत्र र कार्यघण्टा, सिकाइ सहजीकरण प्रक्रिया, पठन पाठन तथा विकासात्मक क्रियाकलापका लागि समय निर्धारण, बाल विकास शिक्षकको भूमिका, मूल्याङ्कन प्रक्रिया र प्रारम्भिक बाल विकास कक्षाको दैनिक कार्यतालिका बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। यसबाट सामुदायिक विद्यालयहरूमा सञ्चालित प्रारम्भिक बाल विकास कक्षाका शिक्षकहरू, अभिभावक तथा अन्य शैक्षिक सरकारवाला सबैलाई यस पाठ्यक्रमको बारेमा जानकारी हुने विश्वास व्यक्त गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका यस्तै शैक्षिक विषयवस्तु तथा शिक्षक सेवा आयोगको तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै अब सुरु गरौँ आजको समसामयिक विषयवस्तु प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 बारेको जानकारी। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077, यसको परिचय। नेपालको संविधानको धारा 39 को उपधारा 2 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक हुनेछ भन्ने व्यवस्थाले बालबालिकाको हकलाई सुनिश्चित गरेको छ। यसैगरी धारा 39 को उपधारा 3 मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनी बालबालिकाको विकास र सहभागिताको विकास व्यवस्था गरिएको छ। यसैगरी शिक्षा 9औं संशोधन ऐन 2028 ले 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको शिक्षाको परिकल्पना गरेको छ। यसैगरी सोही ऐनको दफा 11 त को 1 मा प्रारम्भिक बाल विकास र शिक्षाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भने प्रारम्भिक बाल विकास र शिक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भने 4 वर्ष उमेर समूहको पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिने र 4 वर्ष उमेर भन्दा मुनिका बालबालिकालाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक र सामाजिक विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गर्न सकिने व्यवस्था गरेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गर्ने भन्ने व्यवस्था गरेको छ भने 4 वर्ष उमेर भन्दा मुनिका बालबालिकाहरूलाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक र सामाजिक विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गर्न सकिने व्यवस्था गरेको छ। परीक्षा तयारीको दृष्टिकोणले यहाँ दुईवटा कुरा महत्त्वपूर्ण छन्। 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिने भन्ने यो कुरालाई अलिकति महत्त्वपूर्ण रूपमा राखिएको छ भने 4 वर्ष उमेरभन्दा मुनिका बालबालिकालाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक अथवा सर्वाङ्गीण विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था गरेको छ। विद्यालय क्षेत्र विकास योजनाले 5 वर्ष मुनिका बालबालिकाको शारीरिक, सामाजिक, संवेगात्मक, मानसिक, आध्यात्मिक तथा नैतिक क्षमताको विकास गरी प्रारम्भिक बाल विकास र शिक्षालाई अधिकारमा आधारित बनाउने र विद्यालय प्रवेशको तयारी गराउने उद्देश्य तथा रणनीति लिएको छ। यसैगरी 15औं योजनाले प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई
विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने रणनीति तय गरेको छ। एक विद्यालय एक बाल विकास केन्द्रको अवधारणा अघि सारिएको छ। एक विद्यालय एक बाल विकास केन्द्र, हरेक विद्यालयमा बाल विकास केन्द्र रहने अवधारणा अगाडि सारिएको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रारम्भिक बाल विकास र शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन स्थानीय तहबाट नै हुने व्यवस्था गरेको छ। यसरी हामीले नीतिगत व्यवस्थाको रूपमा हेर्यौँ भने नेपालको संविधान 2072, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, शिक्षा ऐन 2028, चालु 15औं योजना, विद्यालय क्षेत्र विकास कार्यक्रम, यी सबैमा नीतिगत रूपमा प्रारम्भिक बाल विकासको व्यवस्था गर्ने भन्ने व्यवस्था उल्लेख गरिएको छ। अब लागौँ प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास र बालबालिकाको सिकाइका लागि आधारशिला निर्माण गर्ने लक्ष्य निर्धारण गरेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास र त्यसपछि कक्षा 1 देखि कक्षा 8 सम्म जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरेको छ भने कक्षा 9 देखि 12 सम्मको 4 वर्ष अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरेको छ। यहाँ हामीले प्रारम्भिक बाल विकास सम्बन्धी पाठ्यक्रमले यहाँ एउटा कुरा स्पष्ट पारेको छ। त्यो के भने विद्यालय शिक्षाको पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 वर्षको प्रारम्भिक बाल विकास र 8 वर्षको आधारभूत शिक्षा र 9 देखि 12 सम्मको 4 वर्षको अवधिको शिक्षा चाहिँ माध्यमिक शिक्षा हो भनी यसको शिक्षाको संरचना उल्लेख गरेको छ। प्रारम्भिक बाल विकासका सक्षमताहरू जम्मा 6वटा सक्षमता तोकिएका छन्, जस अनुसार अभिव्यक्ति तथा सञ्चारका लागि भाषाको उपयोग, 2 पोषणयुक्त खाद्य परिकारको पहिचान र दैनिक रूपमा उपयोग, 3 स्वस्थकर बानी तथा असल सामाजिक व्यवहारको अनुसरण र आवश्यकता अनुसार नमुना प्रदर्शन, 4 वैयक्तिक सुरक्षाका उपाय अवलम्बन, 5 दैनिक व्यवहारका कार्य सम्पादनका क्रममा विषयगत सिकाइ र सृजनात्मक सोचको प्रयोग र 6औँमा सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता र 3मा आधारभूत सिपको प्रयोग। यी 6वटा सक्षमताहरू तोकिएका छन्। सङ्ख्यात्मक रूपमा प्रारम्भिक बाल विकास तहका सक्षमता कतिवटा छन् भन्दा 6वटा भनेर हामीले यसलाई परीक्षा तयारीको दृष्टिकोणले यो एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहन सक्छ। यसैगरी यस पाठ्यक्रमले सिकाइका क्षेत्र र कार्यघण्टालाई स्पष्ट रूपमा व्यवस्था गरेको छ, जस अनुसार मुख्य सिकाइका क्षेत्र, सिकाइ क्षेत्रको विस्तृतीकरण र त्यस सिकाइ क्षेत्रका लागि तोकिएको कार्यघण्टालाई व्यवस्था गरिएको छ, जस अनुसार जम्मा 2वटा मुख्य सिकाइ क्षेत्रहरू छन्। ती 2वटा मुख्य सिकाइ क्षेत्रहरूमध्ये पहिलो आधारभूत सिकाइका क्षेत्र, यस अन्तर्गत 6वटा सिकाइ क्षेत्रहरू तोकिएको छ। आधारभूत सिकाइका क्षेत्र अन्तर्गत रहेका 6वटा सिकाइका क्षेत्रहरूमध्ये पहिलो शारीरिक सिप विकास, शारीरिक सिप, दोस्रो संवेगात्मक सिप, तेस्रो सामाजिक सांस्कृतिक र नैतिक सिप, चौथो बौद्धिक तथा मानसिक सिप, 5औँ स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप र 6औँ सृजनात्मक सिप गरी यी 6वटा आधारभूत सिकाइ क्षेत्र अन्तर्गत छन्, जुन पहिलो सिप सिकाइका क्षेत्रभित्र रहेको छ भने यसका लागि जम्मा 384 घण्टा कार्यघण्टा तोकिएको छ। यसैगरी दोस्रो सिकाइ क्षेत्र अन्तर्गत विषयगत सिकाइका क्षेत्र भनेर उल्लेख गरिएको छ। यस क्षेत्र अन्तर्गत 5वटा सिकाइ क्षेत्रहरू तोकिएको छ। यस अन्तर्गत पहिलो भाषिक सिप, दोस्रो पूर्व गणितीय सिप, तेस्रो दृश्यकला, कार्यतरिका र सृजनशीलता,
चौथो वातावरण विज्ञान र पाँचौँमा सामाजिक अध्ययन गरी यी 5 वटा विषयगत सिप सिकाइ क्षेत्रभित्रका सिकाइ क्षेत्रहरू उल्लेख गरिएको छ भने यसका लागि 192 कार्यघण्टा तोकिएको छ र जम्मा प्रारम्भिक बाल विकासका लागि 576 कार्यघण्टा तोकिएको छ। यहाँ 3 वटा महत्त्वपूर्ण विषयवस्तुहरू छन्। मुख्य सिकाइ क्षेत्र कतिवटा छन् भन्दा 2 वटा मुख्य सिकाइ क्षेत्रहरू पाठ्यक्रमले व्यवस्था गरेको छ। त्यस अन्तर्गत आधारभूत सिकाइका क्षेत्रहरूका लागि 384 कार्यघण्टा र विषयगत सिप सिकाइका क्षेत्रलाई 192 घण्टा गरी जम्मा 576 कार्यघण्टा हुने गरी यसको सिकाइका क्षेत्र र कार्यघण्टाको व्यवस्था गरेको छ यो पाठ्यक्रमले। यसका अलावा माथि तोकिए बाहेकका स्थानीय विषयवस्तु अन्तर्गत स्थानीय तहमा प्रचलित मनोरञ्जनात्मक क्रियाकलाप, खेल, बालगीत, विभिन्न कथा, चालचलनको भूमिका अभिनय र आरामका अभ्यास वा अन्य स्थानीय विशिष्ट अभ्यास, प्रचलन वा रोचक प्रसङ्ग लगायतका विषय क्षेत्रहरू समेटी कम्तीमा दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म वार्षिक समय थप हुन सक्नेछ भनेर थप क्रियाकलापका लागि 256 घण्टासम्म वार्षिक थप गर्न सकिने व्यवस्था गरेको छ र विषयगत सिकाइका क्षेत्र अन्तर्गत विषयवस्तुको सिकाइ क्रियाकलाप अलगै विषय रूपमा नभइकन आधारभूत सिकाइका क्षेत्रसँगै एकीकृत रूपमा सञ्चालन गर्नुपर्नेछ भनेर स्पष्ट गरिएको छ। यसैगरी सिकाइ सहजीकरण प्रक्रियाको रूपमा प्रारम्भिक बाल विकासमा पढाइ लेखाइमा भन्दा पनि बालबालिकाको समग्र विकास, स्याहार तथा सुरक्षामा जोड दिनुपर्छ। प्रारम्भिक बाल विकास र शिक्षाको सिकाइका क्रियाकलापहरू अनौपचारिक रूपले बालबालिकाको व्यक्तिगत भिन्नता र क्षमताको आधारमा स्वतन्त्र रूपले सिक्ने मौका प्रदान गर्ने किसिमले सञ्चालन गर्नुपर्छ। बालबालिकाको विविधतालाई ध्यानमा राखेर उनीहरूको सिकाइलाई प्रोत्साहन गर्नुपर्छ। यस अन्तर्गत खेल, गीत, कविता, कथाकथन, प्रदर्शन, श्रव्य दृश्य सामग्रीको प्रदर्शन मार्फत सिकाइका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। यसैगरी यसका अतिरिक्त अवलोकन, समूह कार्य, परियोजना कार्य, छलफल यी आदि विधिहरू अन्तर्गतका क्रियाकलापहरूका माध्यमबाट पनि बालबालिकाको सर्वाङ्गीण विकासमा जोड दिनुपर्छ र बालबालिकाको सर्वाङ्गीण विकासका निमित्त विद्यालयमा गरिने क्रियाकलापका अतिरिक्त घरमा गरिने क्रियाकलापहरूमा पनि अभिभावकको सहयोग र अभिभावकको संलग्नतालाई समेत सुनिश्चित गर्नुपर्छ। यसलाई सिकाइ सहजीकरण प्रक्रियाको रूपमा पाठ्यक्रमले व्यवस्था गरेको छ। यसैगरी पठन पाठन र विकासात्मक क्रियाकलापका लागि समय निर्धारण गरिएको छ। वार्षिक 192 दिन अर्थात् 32 हप्ता वार्षिक रूपमा कक्षा सञ्चालन हुनुपर्छ। वर्षको 192 दिन अर्थात् 32 हप्ता, 32 हप्तामा 6 दिनको दरले, हप्ताको 6 दिनका दरले 192 दिन कक्षा सञ्चालन हुनुपर्छ र प्रतिदिन 4 घण्टा 30 मिनट अर्थात् 4.5 घण्टाका दरले हप्तामा 6 दिन कक्षा सञ्चालन हुँदा वार्षिक 32 हप्तामा जम्मा 832 घण्टा कक्षा सञ्चालन हुन्छ र प्रारम्भिक बाल विकास र शिक्षाका लागि छुट्याइएको समयभित्र यो आधारभूत सिप सिकाइका क्रियाकलाप, विषयगत सिकाइका क्रियाकलाप, मनोरञ्जन, बाह्य खेल, आराम गर्ने तथा खाजा खाने समय समेत यही समयमा गणना गरिनेछ। अर्थात् यो समयले बालबालिकाले प्रारम्भिक बाल विकास केन्द्रमा बिताउने पुरा अवधिलाई जनाउँछ। प्रारम्भिक बाल विकास र शिक्षाका बालबालिकाहरूलाई कम्तीमा दैनिक 1 घण्टा आराम र खेलका लागि छुट्याउनुपर्छ। कम्तीमा 1 घण्टा आराम र उनीहरूलाई खेल्नका लागि समय छुट्याउनुपर्छ। प्रारम्भिक बाल विकासका शिक्षाका बालबालिकाको मनोविज्ञानमा आधारित रही उनीहरूको चाहना बमोजिम उनीहरूको मनोविज्ञान बुझेर पठन पाठनका क्रियाकलाप भन्दा पनि मनोरञ्जनात्मक र विकासात्मक क्रियाकलापमा जोड दिनुपर्ने गरी यसको पठन पाठन तथा विकासात्मक क्रियाकलापका लागि समय निर्धारण गरेको छ। यसैगरी बाल शिक्षकको भूमिकालाई पनि स्पष्ट गरेको छ पाठ्यक्रमले। यस अन्तर्गत बालबालिकासँग कुराकानी गर्ने, सुन्ने,
नयाँ शब्दहरू दोहोऱ्याउने र उनीहरूलाई दोहोऱ्याउन लगाउने, उमेर अनुसारको समूह बनाउने, समूह अनुसारको क्रियाकलाप गर्न दिने, समूहमा काम गर्न लगाउने, विभिन्न समूह बनाएर उनीहरूलाई काम गर्न लगाउने, समूहमा एकअर्कालाई सहयोग गर्न लगाउने र उनीहरूले गरेका कामको प्रत्यक्ष रूपमा अवलोकन गर्ने, बालबालिकाहरूको कक्षामा सहभागिताको अवलोकन गरी सहभागी गराउन अझै प्रोत्साहन गर्ने, कम सहभागी हुने बालबालिकाहरूलाई पनि अझै बढी सहभागी हुनका लागि प्रोत्साहन गर्ने, समयअनुसार हावभाव गर्न सिकाउने, जस्तै के हुन्छ, किन, कसरी, तिम्रो के विचार छ जस्ता प्रश्नहरू सोधेर बालबालिकाहरूलाई त्यसप्रति सोध्नका लागि प्रोत्साहित गर्ने, साथी बीच कुराकानी गर्न लगाई अवलोकन गर्ने, यी यसै गरी दिएका क्रियाकलापमा संलग्न गराउन बालबालिकासँग घुलमिल भई सिकाउने, उनीहरूसँगै घुलमिल भई सँगसँगै क्रियाकलापमा सहभागी हुने, प्रश्नहरू सोधेर प्रोत्साहन गर्ने, आवश्यक स्रोतको व्यवस्था गर्ने, समयअनुसार स्थानीय परिवेश अनुसारका चाडपर्वहरू, विशेष दिन सम्बन्धी चित्रहरू कोर्ने, कथा कविता भन्न लगाउने, सामग्री सङ्कलन गर्न लगाउने, सामग्री सङ्कलन गरी संरक्षण गर्ने, ससाना पुस्तिकाहरू निर्माण गर्न प्रोत्साहन गर्ने, सकारात्मक प्रस्तुतिलाई अझै अभिप्रेरित गर्ने, बालबालिकाहरूलाई प्रश्न सोध्नका लागि प्रोत्साहन गर्ने र सोधिएका प्रश्नका बारेमा चाख लिने विषय चाहिँ सन्दर्भ हेरी अवलोकन भ्रमणको पनि व्यवस्था गर्ने। यसै गरी बालबालिकाहरूलाई सुरक्षाको महसुस गराउने, कुनै पनि विपदको अवस्था अर्थात् अप्ठ्यारो अवस्था आइपरेमा सिकाइ सहज रूपमा कसरी गर्न सकिन्छ, विद्यालय व्यवस्थापनसँग त्यस सम्बन्धी छलफल गर्ने र आवश्यक सल्लाह गरी सोही अनुसार व्यवस्था गर्ने, यी चाहिँ बाल विकास शिक्षकको भूमिकाको पनि स्पष्ट रूपमा व्यवस्था गरेको छ। यसै गरी मूल्याङ्कन प्रक्रिया, सामान्य रूपमा मूल्याङ्कनका लागि निम्न प्रक्रियाहरू तोकेको छ। बालबालिकाको दैनिक क्रियाकलापमा का आधारमा के कति, कहिले, कसरी सिके भन्ने कुराहरू अवलोकन गर्ने र बालबालिकालाई औपचारिक परीक्षा दिन चाहिँ लगाउनु हुँदैन। सञ्चित अभिलेख राखी उनीहरूको त्यो अभिलेखका आधारमा व्यक्तिगत फाइल चाहिँ खडा गर्नुपर्छ र बालबालिकाको मूल्याङ्कन गर्ने क्रममा कहाँ, कस्तो, के, किन कमजोरी छ, सुधारात्मक उपाय के हुन् भन्ने पत्ता लगाउने यी तरिकाहरू अपनाउनुपर्छ। यसै गरी बालबालिकाको प्रगतिलाई उनीहरूले गरेको क्रियाकलापका आधारमा टिपोटको रूपमा अभिलेख राख्ने र ती टिपोटहरूलाई त्रैमासिक रूपमा अभिभावकहरूलाई जानकारी गराउने अनि शैक्षिक सत्रको अन्त्यमा ती टिपोटलाई प्रतिवेदनका रूपमा तयार गर्ने र बाल विकास केन्द्रबाट विद्यालयमा भर्ना हुन जाँदा त्यो प्रतिवेदन चाहिँ उपलब्ध गराउने गर्नु, यो चाहिँ गर्नुपर्छ भनेर मूल्याङ्कन सम्बन्धी प्रक्रियाको व्यवस्था गरिएको छ। यसै गरी दैनिक रूपमा कार्यतालिका पनि दिइएको छ। यहाँले पाठ्यक्रमको अनुसूची 1मा यो दैनिक कार्यतालिका देख्नुहुनेछ। यस अन्तर्गत गर्न सकिने क्रियाकलापहरूलाई समय विभाजनसहित दैनिक समय व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर समय विभाजनसहित क्रियाकलापहरू विस्तृतमा दिइएको छ, जस अनुसार पहिलोमा सुरुवाती क्रियाकलाप अन्तर्गत त्यसको 15 मिनट समय सामान्य रूपमा छुट्याउन सकिन्छ र यो 15 मिनटको समयमा केन्द्रमा स्वागत गर्ने, कक्षामा स्वागत गर्ने, खाजा र झोला तोकिएको ठाउँमा राख्ने, शौचालय जाने, जुत्ता चप्पल सुरक्षित ठाउँमा उपयुक्त ठाउँमा राख्ने, सरसफाई अवलोकन र आवश्यकता अनुसार बालबालिकाहरूको सरसफाई गरिदिने, शिष्टाचार, प्रार्थना, ध्यान गर्न लगाउने, यी क्रियाकलापहरू गर्न सकिन्छ। सुरुवातको 15 मिनटका लागि यो समय व्यवस्थापन गर्न सकिन्छ। यसै गरी दोस्रोमा केन्द्र प्रवेश अर्थात् सामाजिकीकरण भनेर यो क्रियाकलाप भनिएको छ। यसका लागि 30 मिनटको समय सामान्य रूपमा हामी यस क्रियाकलापको लागि छुट्याउन सकिन्छ र यस क्रियाकलाप अन्तर्गत उनीहरूको बालबालिकाहरूको हाजिरी गर्ने अनि दिन, बार, मौसम तालिकाहरू मिलाउने, ती सम्बन्धमा गीत, खेल खेलाउने अथवा दिन, बार, मौसमका सम्बन्धमा गीत अनि खेल खेलाउने वा शिष्टाचार गीत खेल खेलाउने, साधारण छलफल, अनुभव आदान प्रदान गर्ने यो क्रियाकलाप गर्न सकिन्छ। त्यसै गरी तेस्रोमा विषय प्रवेश अर्थात् योजनाबद्ध सामूहिक क्रियाकलाप अर्थात् शिक्षक सहयोगी दैनिक क्रियाकलाप पुस्तिकाको सहयोगका आधारमा त्यहाँ विभिन्न क्रियाकलापहरू दिइएको छ। यसका लागि 1 घण्टा समय अर्थात् 60 मिनटको समय हामी
यसमा व्यवस्थापन गर्न सक्छौँ र यस अन्तर्गत गर्न सकिने क्रियाकलापहरूमा विभिन्न शीर्षकगत गीतहरू, कथा, कविताहरू, विभिन्न विषयवस्तुमा छलफल, उनीहरूसँग आदान-प्रदान गर्ने, उनीहरू त्यसबारेको धारणा प्रस्ट्याउने र त्यो क्रियाकलापका लागि कसरी गर्न सकिन्छ भनेर उनीहरूलाई स्पष्ट पारिदिने, अनि ससाना समूह बनाएर सिकाइ कुनाको क्रियाकलाप गराउने र क्रियाकलापको पुनरावलोकन र थप आवश्यक सहयोग र उनीहरूलाई निर्देशन गर्ने अर्थात् आवश्यक सुधारका लागि पुनः क्रियाकलाप गर्न सकिन्छ। यो 60 मिनेटको समयलाई यसरी व्यवस्थापन गर्न सकिन्छ। यसै गरी आरामको समय 30 मिनेट अर्थात् आधा घन्टा सुत्ने वा बस्ने बालबालिकाहरूलाई आरामको समय छुट्याउनु पर्छ, व्यवस्थापन गर्न सकिन्छ। त्यसपछि पाँचौँमा खाजा समय, त्यसको लागि 30 मिनेट समय व्यवस्थापन गर्न सकिन्छ। यस खाजा समय अन्तर्गत स्वास्थ्यका मापदण्डहरू अथवा नैतिक सन्देश दिने, अनि खाजा खाने बेला हात धुने, त्यसपछि खाजा खान दिने, त्यो बानीको विकास गराउने। त्यसै गरी छैटौँमा स्वतन्त्र खेल सम्बन्धी क्रियाकलाप छ। यसलाई 15 मिनेट खाजा खाइसकेपछि उनीहरूलाई इच्छाअनुसार भित्र बाहिर स्वतन्त्र रूपले खेल्न दिने, त्यो समय छुट्याउन व्यवस्थापन गर्न सकिन्छ। यसै गरी सातौँमा सङ्गीत, अभिनय र खेल, यसका लागि 15 मिनेट र विषयसँग सम्बन्धित कुनै पनि गीतहरूका आधारमा अभिनय गर्न दिने, खेल खेल्न दिने, यी क्रियाकलाप गर्न सकिन्छ। यसै गरी आठौँमा चाहिँ योजनाबद्ध क्रियाकलाप, पुनः 60 मिनेटको शिक्षक सहयोगी दैनिक पुस्तिकामा दिएको जुन थिम अनुसार विभिन्न क्रियाकलापहरू दिएको छ शिक्षक सहयोगी दैनिक क्रियाकलाप पुस्तिकामा, त्यसको सहयोगका आधारमा 1 घन्टाको समयमा ससाना समूह बनाई विभिन्न सिकाइ कुनाको क्रियाकलाप गर्ने र त्यो क्रियाकलापको पुनरावलोकन गर्ने, अवलोकन गर्ने र थप सहयोग गर्ने। र अन्तिम क्रियाकलापको रूपमा पुनरावलोकन अर्थात् दिनभरि गरिएका क्रियाकलापहरूको पुनरावलोकन गर्नका लागि 15 मिनेटको समय व्यवस्थापन गर्न सकिन्छ र यस क्रियाकलाप अन्तर्गत दिनभरिका क्रियाकलापको समीक्षा गर्ने, छलफल गर्ने, पृष्ठपोषण दिने र अर्को दिनका लागि आवश्यक निर्देशन अनि विदाई गीत गर्ने, त्यसपछि दिनभरि प्रयोग गरिएका सरसामानहरू यथास्थानमा राख्ने, तिनीहरूको व्यवस्थापन गर्ने र अभिभावकहरू लिन आएमा उनीहरूलाई घरमा जान दिने गरी जम्मा यो 4 घन्टा 30 मिनेटको समय अर्थात् 4.5 घन्टाको दैनिक कार्यतालिका यो पाठ्यक्रमले विकास गरेको छ, व्यवस्था गरेको छ र यही अनुरूप हामीले प्रत्येक दिनको समयलाई व्यवस्थापन गर्न सक्छौँ। हस्, धन्यवाद। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम विकास केन्द्रले 2077 सालमा व्यवस्था गरेको यो नयाँ पाठ्यक्रमको सन्दर्भमा यहाँलाई बुदागत रूपमा मैले जानकारी गराएको छु। यो जानकारीबाट पक्कै पनि विभिन्न विद्यालयहरूका लागि प्रारम्भिक बाल विकासको पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था, गर्न सकिने क्रियाकलापहरू, त्यसको समय व्यवस्थापनका लागि गर्न सकिने क्रियाकलाप, सिकाइ सहजीकरणका लागि क्रियाकलाप, मूल्याङ्कन सम्बन्धी व्यवस्था सन्दर्भमा यहाँलाई पक्कै पनि जानकारी भयो होला भन्ने विश्वास गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै अर्को सामग्रीमा भेट हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।